नमस्कार साथीहरु, म भेषजी तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। के तपाईँ निशुल्क रूपमा तालिम सिकेर स्वरोजगार बन्न चाहनुहुन्छ? यदि तपाईँ स्वरोजगार बन्न चाहनुहुन्छ भनेपछि आजको भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेवाला छ। नेपाल सरकारले देशैभरिको विभिन्न ठाउँहरूमा निशुल्क रूपमा तालिम दिइरहेको छ। नेपाल सरकारले विभिन्न किसिमका तालिमहरू निशुल्क रूपमा प्रदान गरिरहेको छ। यसको लागि तपाईँलाई कुनै पनि किसिमको पैसा तिर्न पर्ने आवश्यक छैन र देशभरिको विभिन्न ठाउँहरूमा यो तालिम सञ्चालन भइरहेको छ। यदि तपाईँ पनि यो तालिमको बारेमा जान्न चाहनुहुन्छ र यसमा हामीले कसरी एप्लाई गरेर तालिम लग्न सकिन्छ भनेर सिक्न चाहनुहुन्छ भनेपछि तपाईँहरूको लागि हाम्रो आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। अब तपाईँले यहाँ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रले खुलाएको निशुल्क तालिम सम्बन्धी सूचना देख्न सक्नुहुनेछ। यो सूचना चाहिँ हाम्रो 79 साल 4 महिना 4 गतेका दिन प्रकाशित भएको हो। नेपाल सरकारले हाउस वाइरिङ, उद्यमशीलता विकास, खाद्य प्रशोधन, प्याटर्न सिलाइ यानि कि बेसिक र एडभान्स सिलाइमा, त्यस्तै गरी फेसन डिजाइन, क्रिस्टल सामग्री उत्पादन, ब्युटिसियन, त्यस्तै गरी प्लम्बिङ, मोबाइल मर्मत, मोटरसाइकल मर्मत, कफी बारिस्ट, बेकरी बेसिक तालिम सञ्चालन हुने हुँदा यो तालिममा तपाईँ सहभागी भएर भविष्यमा उद्यम व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भनेपछि तपाईँहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस केन्द्रको वेबसाइट www.mcsipc.gov.np रहेको अनलाइन आवेदन पोर्टलमा गएर अनलाइन आवेदन पेस गर्न पर्ने हुन्छ। यसमा हामीले अनलाइन आवेदन कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई सम्पूर्ण प्रोसेसहरू यो तालिमको सम्बन्धी सूचनाको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु। यदि तपाईँ तालिम लिन चाहनुहुन्छ भनेपछि यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्रमा यसमा अनलाइन एप्लाई गरिसक्नु पर्ने हुन्छ र कुन कुन विषयमा तालिम खुलाइएको छ तपाईँले यहाँदेखि सजिलैसँग हेर्न सक्नुहुनेछ। के को लागि तालिम खुलाइएको छ भनेर यो कुरा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब योभन्दा अगाडिको कुराहरूको बारेमा हामी जानकारी लग्नेछौँ। वेबसाइटमा रहेको सूचनामा चाहिँ यस सूचनासँग सम्बन्धित आवेदकको योग्यता, अनलाइन आवेदन पेस गर्ने तरिका एवं अन्य विस्तृत विवरणहरू उपलब्ध रहेको हुनाले सो समेत हेरी आवेदन पेस गर्न हुन जानकारी गराइन्छ भनेर भनिएको छ। त्यस्तै गरी यस तालिमहरूसँग सम्बन्धित तपाईँले सूचनाहरू वेबसाइटदेखि हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई वेबसाइटमा सूचना प्रकाशन गरिनेछ र त्यो सूचनाबाट तपाईँले तालिमहरूको बारेमा थप जानकारी लग्न सक्नुहुनेछ। अब यहाँ हामीलाई तालिम सम्बन्धी विस्तृत विवरण भनेर भनिएको छ। सबैभन्दा पहिलो लाइनमा के लेखिएको छ भन्दाखेरि परीक्षार्थीलाई तालिममा सहभागी भए बापत कुनै पनि शुल्क लाग्ने छैन भनेर भनिएको छ। अब तपाईँहरूमा हुनुपर्ने योग्यताको कुरा गर्दाखेरि तपाईँहरू सबैभन्दा पहिले नेपाली नागरिक हुनुपर्नेछ र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ र साधारण लेखपट गर्न सक्ने हुनुपर्नेछ। त्यस्तै गरी अब यहाँ अनलाइन निवेदन साथ पेस गर्नुपर्ने कागजातहरू भनिएको छ। तपाईँहरूले इमेज फाइल पेस गर्नुपर्ने हुन्छ। तपाईँहरूले कागजातहरू पेस गर्दाखेरि पिएनजी, जेपिजी वा जेपिएजीमा पेस गर्नुपर्नेछ भनेर भनिएको छ। सबैभन्दा पहिले त तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो, त्यस्तै गरी तपाईँले शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ समावेशी समूहमा पर्नुहुन्छ भनेपछि आफ्नो समावेशी समूहको कागजात पनि पेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज पेस गर्नुपर्ने हुन्छ। व्यावसायिक योजनामा तपाईँले यो तालिम सिकेर के काम गर्न चाहनुहुन्छ, कसरी आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, आफ्नो व्यावसायिक योजना बनाएर तपाईँले 2 पेज देखेर त्यसको फोटो खिचेर यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी एडभान्स प्याटर्न सिलाइ, फेसन डिजाइन तथा एडभान्स ब्युटिसियन तालिमको लागि यसअघि आधारभूत तालिम लिएको प्रमाणपत्र तपाईँले पेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ लेखिएको छ, योग्यता पुगेको आवेदकले पेस गरेको व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानि परीक्षार्थी छनौट गरिनेछ। व्यावसायिक योजनाको प्रस्तावको ढाँचा यस केन्द्रको वेबसाइटमा सूचना पाटीमा राखिएको छ भनेर भनिएको छ। तपाईँले यो वेबसाइटको सूचना पाटीमा रहेको ढाँचा हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ व्यावसायिक योजनाको ढाँचा राखिएको छ र सोही अनुसार तपाईँले आफ्नो ढाँचा पनि बनाउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ गरिब, आर्थिक रूपले विपन्न, दलित, जनजाति, आदिवासी, महिला, मधेसी एवं सीमाकृत पिछडिएका अल्पसंख्यक व्यक्ति, अपाङ्ग, शहीद परिवार, दण्ड पीडितहरू, व्यक्तिहरू रोजगार सूचना केन्द्रमा सूचीकृत, बेरोजगार तथा अर्धबेरोजगार लगायत यस केन्द्रको वेबसाइटमा रहेका लघु घरेलु तथा साना उद्योग प्रबन्धन तालिम कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 4 ले तोकेको लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकता दिनेछ भनेर भनिएको छ। यसको लागि तपाईँले लक्षित समूहमा पर्ने भनी खुलाइएको कागजात पेस गर्न पर्ने हुन्छ।
तालिम सञ्चालन हुने स्थान लेखिएको छ। परीक्षार्थीहरूले अनलाइन आवेदन दिइसकेपछि रुचि अनुसार तालिम सञ्चालन हुने स्थान छनौट गरे तापनि यस केन्द्रले स्रोत साधन, भौतिक पूर्वाधार, बजेट, प्रशिक्षक उपलब्ध, आवेदकको संख्या जस्ता सीमाभित्र रहेर छनौट गरेको स्थानमा नै तालिम लागू गरिनेछ भनेर भनिएको छ। त्यस्तै गरी म्यादभित्र प्राप्त नभएको दरखास्त उप कुनै कारवाही हुने छैन भनिएको छ। तपाईँले दरखास्तको समयभित्र नै अनलाइन एप्लाई गरिसक्नु पर्ने हुन्छ। उपयुक्त सङ्ख्यामा आवेदन प्राप्त नभएमा वा अन्य कुनै कारणले केन्द्रको आंशिक वा पूर्ण रूपले तालिम कार्यक्रम संशोधन एवं रद्द गर्न सकिनेछ भनिएको छ। जतिजनाको सङ्ख्याको माग भएको छ उक्त सङ्ख्यामा तोकिएको आवेदनहरू पेश भएन भनेपछि आवेदन कार्यक्रम यो कार्यक्रम रद्द हुनेछ भनिएको छ। दरखास्त पेश गर्नुपर्ने अन्तिम मिति 4 महिना 24 गतेसम्म रहेको छ। तपाईँले 4 महिना 24 गतेसम्म यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले यस केन्द्रको वेबसाइटमा रहेको ठेगाना सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँहरूको लागि यस केन्द्रको वेबसाइटको लिङ्क, त्यस्तै गरी ठेगाना, त्यस्तै गरी तपाईँहरूको लागि सम्पर्क नम्बर भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँले सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनलाइन आवेदनमा पेश गर्नुपर्ने विवरण एवं कागजातहरू नभरेको, प्राप्त नभएको वा स्पष्ट नभएको कारण आवेदन रद्द हुन सक्ने भएकोले आवेदकले आवेदन पेश गर्नभन्दा पहिले राम्रोसँग रुजु गरेर मात्र एप्लाई गर्नुहोला भनिएको छ। परीक्षार्थीलाई तालिममा सहभागी भए बापत कुनै पनि प्रकारको भत्ता एवं सुविधा पाउने छैन भनिएको छ। तपाईँले कुनै पनि भत्ता र सुविधा पाउनुहुने छैन। तपाईँले आफ्नै खर्चमा गएर तालिम लग्न पर्ने हुन्छ र तालिमको लागि तपाईँलाई कुनै पनि किसिमको पैसा लाग्ने छैन र तालिम लिए बापत तपाईँले पैसा पनि पाउनुहुने छैन भनेर भनिएको छ। परीक्षार्थीले आफू छनौट भएको सूचना, तालिम सञ्चालन हुने स्थान, समय र मितिको जानकारी समय समयमा यस केन्द्रको वेबसाइटको सूचना पाटीमा राखिनेछ। सूचना हेरी स्वयं परीक्षार्थीले प्राप्त गर्नुपर्नेछ भनेर भनिएको छ। यसको मतलब के हो भन्दाखेरि तपाईँहरूले एप्लाई गरिसकेपछि तपाईँहरूको नाम निस्क्यो निस्केन, तपाईँहरूको तालिम कहिले सञ्चालन हुन्छ, कहाँ सञ्चालन हुन्छ र कति गते कति बजे सञ्चालन हुन्छ भनेर थाहा पाउनुको लागि तपाईँले यस केन्द्रको वेबसाइट चेक गरिराख्न पर्ने हुन्छ। यदि तपाईँलाई थाहा भएन, मैले सूचना पाउनु भएन भन्नुभयो भनेपछि तपाईँको सुनवाई हुने छैन भनेर भनिएको छ। दुईवटाभन्दा बढी तालिमको लागि आवेदन दिन सकिने छैन भनिएको छ। तपाईँले दुईवटासम्म तालिमको लागि आवेदन दिन सक्नुहुनेछ, त्योभन्दा बढी तालिमको लागि तपाईँले आवेदन दिन सक्नुहुने छैन। एकजनाले सकभर आफ्नो व्यावसायिक रुचि अनुसार एउटा मात्र तालिम छनौट गर्ने निवेदकलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ। तपाईँले दुईवटा तालिम सिलेक्ट गर्नुभयो भनेपछि तपाईँको नाम निस्किन्छ निस्किन थाहा हुँदैन। त्यसैले सकेसम्म तपाईँले आफूले कुन काम गर्ने भनेर फिक्स गरेर एउटा तालिम छनौट गर्नुहोला। त्यस्तै गरी सञ्चालन हुने तालिमको विषयहरू यहाँ तल राखिएको छ, त्यसको बारेमा कुरा गरौँ। अब हाउस वेल्डिङको तालिम रहेको छ। हाउस वेल्डिङको तालिम चाहिँ काठमाडौँ झापाको बिरतामोड, त्यस्तै गरी रूपन्देहीको बुटोलमा सञ्चालन हुनेछ। यसको लागि जम्मा 60 जनाको सङ्ख्या माग गरिएको छ र 2 महिना तालिम हुनेछ। त्यस्तै गरी उद्यमशीलता विकास तालिम चाहिँ काठमाडौँ दार्चिलाको शैलशिखर नगरपालिका, इलाम्सको सूर्योदय नगरपालिका, सुनसरीको कोशी गाउँपालिका, धनुषाको जनकपुर, रूपन्देहीको भदेवा बुटवल, मनाङको चामे र हुन्डे, त्यस्तै गरी लमजुङको सुन्दर बजार, जुम्लाको चन्दनाथ, दाङको तुलसीपुर, पाँचथरको फिदिम, बर्दियाको चाहिँ गुलरिया, त्यस्तै गरी गुल्मीको मुसिकोट इस्मा, त्यस्तै गरी कास्कीको माछापुस्से गाउँपालिका, त्यस्तै गरी कैलालीको धनगढी, गोर्खाको अजितकोट र तनहुँको आगु खैरनी र भानुमा तालिम सञ्चालन हुनेछ। यो तालिम चाहिँ उद्यमशीलता विकासको लागि जम्मा 573 जनाको माग गरिएको छ र यो तालिम 7 दिन सञ्चालन हुनेछ। त्यस्तै गरी अर्को तालिमको यहाँ विषय चाहिँ खाद्य प्रशोधन रहेको छ। यसको लागि चाहिँ काठमाडौँमा सञ्चालन हुनेछ। यसको लागि 20 जनालाई छनौट गरिनेछ। तालिम चाहिँ 10 दिन हुनेछ। त्यस्तै गरी अर्को हाम्रो बेसिक प्याटर्न सिलाइ भन्ने रहेको छ। यसको लागि काठमाडौँ चितवनको भरतपुर, त्यस्तै गरी सर्लाहीको ईश्वरपुर नगरपालिकामा तालिम हुनेछ। यसको लागि 60 जनालाई सिलेक्ट गरिनेछ र 2 महिना तालिम सञ्चालन हुनेछ। त्यस्तै गरी एडभान्स प्याटर्न सिलाइको लागि काठमाडौँ चितवनको भरतपुर धनुषाको जनकपुरमा तालिम सञ्चालन हुनेछ। यसको लागि 60 जनालाई सिलेक्ट गरिनेछ र 2 महिने तालिम हुनेछ। त्यस्तै गरी अर्को हाम्रो फेसन डिजाइनको तालिम रहेको छ। यसको लागि काठमाडौँमा तपाईँको तालिम हुनेछ, 20 जनालाई सिलेक्ट गरिनेछ र 2 महिना तालिम हुनेछ। त्यस्तै गरी अर्को हाम्रो क्रिस्टल सामग्री भन्ने रहेको छ। यसको लागि सिन्धुलीको कमला माइन नगरपालिकामा तालिम हुनेछ, 20 जनालाई छनौट गरिनेछ र 1 महिना तालिम हुनेछ। त्यस्तै गरी ब्युटिसियन बेसिकको लागि काठमाडौँको, त्यस्तै गरी नवलपरासीको बदाघाट, सुस्तापुरको गैडाको, त्यस्तै गरी कञ्चनपुरको महेन्द्रनगरमा तालिम हुनेछ। यसको लागि 60 जनालाई सिलेक्ट गरिनेछ र 2 महिने तालिम हुनेछ। त्यस्तै गरी ब्युटिसियन एडभान्स कोर्सको लागि चाहिँ काठमाडौँ मकवानपुरको हेटौडा, चितवनको भरतपुरमा तालिम हुनेछ। 60 जनालाई सिलेक्ट गरिनेछ, 2 महिने तालिम हुनेछ।
त्यसै गरी प्लम्बिङ को लागि मोरङ को विराटनगर सिराह को अनरमा गाउँपालिका लमजुङ को सुन्दर बजार में तालिम होने 60 जना सिलेक्ट गरिने छ र 2 महीने तालिम होने त्यसै गरी मोबाइल मर्मत को तालिम चाहिँ काठमाडौँमा होने 20 जना सिलेक्ट गरिने छ 2 महीने तालिम होने त्यसै गरी मोटरसाइकल मर्मत को तालिम चाहिँ काठमाडौँ र सुनसरी को इटरीमा होने 40 जना सिलेक्ट गरिने छ 2 महीने तालिम होने त्यसै गरी कफी वारिस्टा को लागि काठमाडौँमा तालिम होने 20 जना सिलेक्ट गरिने छ 15 दिने तालिम होने त्यसै गरी बेकरी बेसिक को लागि काठमाडौँ र महोत्तरी को बदिवास नगरपालिकामा तालिम होने 40 जना सिलेक्ट गरिने छ 15 दिने तालिम होने अब यहाँ हाम्रो लागि अनलाइन पोर्टल में दरखास्त पेश करने तरीका भनिएको छ सबभन्दा पहिले त इन्टरनेट तथा स्पीकर भएको कम्प्युटर मोबाइल प्रयोग गर्न मिल्ने भए पनि सम्भव भएसम्म कम्प्युटर नै प्रयोग गर्नु होला भनिएको छ वा वेब ब्राउजर में खोले तपाईले www.mcsipc.gov.np मा गएर अनलाइन आवेदन में क्लिक गरेर आवेदन दिन सक्नुहुनेछ अनलाइन आवेदन में क्लिक गरिसकेपछि तपाईको कम्प्युटर में निम्न बमोजिम विन्डो देखिन्छ भनेर यहाँ के देखिन्छ भनेर यहाँ देखाइएको छ यहाँ यो प्रकारको विन्डो तपाईको कम्प्युटर में देखिनेछ तपाईको कम्प्युटर माथि तस्बिरमा देखिएको विन्डोमा युजर द गाइड वा युट्युब को बटन में क्लिक गरेपछि युट्युब भिडियो खुल्नेछ र युट्युब को लिंक में गएर तपाईले भिडियोले तपाईलाई अनलाइन फर्म गर्ने सबै तरिकाहरु सिकाउनेछ युट्युब भिडियोले दिएको जानकारी यो सूचनामा रहेको विवरणमा केही फरक पर्दैन यो सूचनाको विवरण नै मान्य हुनेछ भनेको छ र थप जानकारीको लागि यस केन्द्रमा सम्पर्क गर्न सकिनेछ भनेको छ यसमा अनलाइन अप्लाई कसरी गर्ने भन्ने कुरा त तपाईले यहाँदेखि हेर्न पर्दैन किनभने मैले तपाईहरुलाई यसमा अनलाइन अप्लाई गर्न अब सिकाउन गइरहेको छु त्यसैले यो तपाईलाई आवश्यक छैन तपाईले मैले जस्तै सिकाउँछु त्यसै अनलाइन अप्लाई गर्न सक्नुहुनेछ अनलाइन अप्लाई गर्नको लागि तपाईहरुले कुनै एउटा ब्राउजरलाई ओपन गर्नु होला ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा हामीले लघु घरेलु तथा साना उद्योग लेखेर सर्च गर्ने छौ यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब हामी थोरै तल आउने छौ अब तपाईले यहाँ माइक्रो कटेज एन्ड स्मल इंडस्ट्री लेखेको देख्न सक्नुहुनेछ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब हामी यस केन्द्रको अफिसियल वेबसाइटमा पुग्ने छौ यो वेबसाइटको लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर पनि तपाई डाइरेक्ट यो वेबसाइटमा पुग्न सक्नुहुनेछ वेबसाइटमा पुगिसकेपछि अब तपाईले यहाँ लघु घरेलु तथा साना उद्योग परिवर्तन केन्द्र लेखेको देख्न सक्नुहुनेछ अब हामीले यहाँ देखि अनलाइन अप्लाई गर्न पर्ने हुन्छ अनलाइन अप्लाई गर्नको लागि तपाईले अनलाइन आवेदन लेखेको देख्न सक्नुहुनेछ अनलाइन आवेदनमा क्लिक गर्नु होला अनलाइन आवेदनमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नया पेज ओपन भएर आउँछ जहाँ देखि हामीले अनलाइन आवेदन दिन पर्ने हुन्छ अब तपाईले यहाँ मैले अघि नै तपाईलाई जानकारी दिएको विन्डो देखिसक्नु भएको छ अब हामीले यहाँ देखि अनलाइन अप्लाई गर्न पर्ने हुन्छ त्यसको लागि सबभन्दा पहिले हामीले यहाँ देखि आफ्नो आईडी बनाउन पर्ने हुन्छ र आईडी बनाउनको लागि तपाईले साइन अपमा क्लिक गर्नु होला साइन अपमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो नाम लेख्न पर्ने हुन्छ जस तपाईले आफ्नो नाम लेख्नु होला आफ्नो फुल नेम लेखिसकेपछि अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर दिन पर्ने हुन्छ मोबाइल नम्बर दिनु होला त्यसपछि तपाईले यहाँ आफ्नो जीमेल आईडी राख्नु होला जीमेल आईडी राखिसकेपछि अब तपाईले यहाँ आफ्नो पासवर्ड राख्न पर्ने हुन्छ जस तपाईले यहाँ आफ्नो पासवर्ड राखिदिनु होला पासवर्ड राख्दाखेरि चाहिँ तपाईले एउटा क्यापिटल लेटर एउटा स्मल लेटर नम्बर र स्पेशल क्यारेक्टरहरु युज गर्न पर्ने हुन्छ जस तपाईले सेम तरिकाले यहाँ फिलअप गर्नु होला र माथि चाहिँ पासवर्ड राख्नु भएको छ तल पनि सेम पासवर्ड राख्नु होला पासवर्ड दुईटै सेम राखिसकेपछि अब तपाईले यहाँ आई एम नट अ रोबोट भन्ने बक्समा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि टिक मार्क आउने छ टिक मार्क आइसकेपछि हामी थोरै तल आउने छौ र यहाँ रहेको बक्समा हामीले टिक मार्क लगाउने छौ र साइन अपमा क्लिक गर्ने छौ साइन अपमा क्लिक गरिसकेपछि वेल डन योर अकाउन्ट ह्याज क्रिएटेड भनिसकेको छ अब हामीले यहाँ आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ जस तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि अब तपाईले अघि राखेको पासवर्ड यहाँ राख्न पर्ने हुन्छ आफूले अघि राखेको पासवर्ड तपाईले यहाँ राख्नु होला पासवर्ड राखिसकेपछि अब आई एम नट अ रोबोट भन्ने बक्समा टिक मार्क लगाउनु होला यसमा क्लिक गरिसकेपछि यहाँ टिक मार्क आउने छ र रिमेम्बर मी मा क्लिक गरेर साइन इन गर्दिनु होला साइन इन गरिसकेपछि अब हाम्रो यहाँ सक्सेसफुल्ली सिस्टममा लगइन भइसकेको छ र यहाँ यसले थोरै टाइम लगिरहेको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ अब हाम्रो सामु ड्याशबोर्ड ओपन भएर आइसकेको छ अब वेबसाइटमा आइसकेपछि अब तपाईले यहाँ तालिम र कार्यक्रममा 14 वटा तालिम र कार्यक्रम देख्न सक्नुहुनेछ अहिलेसम्म हामीले दर्ता गरेका छैनौँ त्यसैले कुनै पनि दरखास्त दर्ता भएको छैन र हाम्रो छनौट भएपछि यहाँ देखा पर्छ र छनौट नभएपछि तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ सबभन्दा पहिले त हामीले यहाँदेखि प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ त्यसको लागि अनलाइन अप्लाई गर्न पर्ने हुन्छ अनलाइन अप्लाई गर्ने प्रोसेस तपाईले यहाँ रहेको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ यदि तपाईले यहाँ रहेको भिडियोमा क्लिक गरेर हेर्न मन छ भनेपछि तपाईले सम्पूर्ण कुराहरू यहाँ रहेको भिडियोबाट हेर्न सक्नुहुनेछ तर यी सम्पूर्ण कुराहरू म तपाईहरूलाई यहीँ सिकाउनेछु त्यसको लागि तपाईले सबभन्दा पहिले यहाँ क्लिक गर्नु होला
र यहाँ तपाईले क्रसर लग्न बित्तिकै तपाईले अनलाइन आवेदन लेखेको देख्न सक्नुहुनेछ। अनलाइन आवेदनमा क्लिक गर्नुहोला। अनलाइन आवेदनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ प्रोसेसिङ हाम्रो यहाँ भइरहेको छ। अब यसपछि हाम्रो सम्म एउटा नयाँ पेज ओपन भएर आउँछ। अब हाम्रो यहाँ नाम थर अङ्ग्रेजीमा आइसकेको छ। अब तपाईले यहाँ नेपालीमा आफ्नो नाम थर लेख्न पर्ने हुन्छ। नेपालीमा नाम लेखिसकेपछि अब तपाईले यहाँदेखि जेन्डर चुज गर्नुहोला। जेन्डर चुज गरिसकेपछि अब तपाईँले यहाँ जन्ममिति चुज गर्न पर्ने हुन्छ। तपाईँको जन्ममिति कति रहेको छ तपाईँले आफ्नो जन्ममिति यहाँदेखि सजिलैसँग चुज गर्न सक्नुहुनेछ। जन्ममिति चुज गरिसकेपछि अब तपाईँको मोबाइल नम्बर र इमेल यहाँ अटोमेटिक आइसकेको छ। तपाईँले यहाँदेखि समूह चुज गर्न पर्ने हुन्छ। तपाईँ दलित, अपाङ्ग, महिला, मुस्लिम अथवा कुन थरमा पर्नुहुन्छ, कुन जातिमा पर्नुहुन्छ त्यो तपाईँले चुज गर्नुहोला। अब मैले यहाँ ब्राह्मण क्षेत्री भनेर चुज गरेँ। त्यस्तै तपाईँले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि अब तपाईँले आफ्नो स्थायी जिल्ला कुन रहेको छ स्थायी जिल्ला चुज गर्न पर्ने हुन्छ। अब तपाईँले यहाँदेखि आफ्नो स्थायी जिल्ला चुज गर्न सक्नुहुनेछ। यसको लागि हामीले यसलाई थोरै तलतिर सार्नेछौँ र तपाईँले यहाँदेखि आफ्नो जिल्ला कहाँ पर्छ तपाईँले सजिलैसँग तलतिर सार्दै खोजेर चुज गर्न सक्नुहुनेछ। जिल्ला चुज गरिसकेपछि अब तपाईँले यहाँ गाउँपालिका चुज गर्न पर्ने हुन्छ। हामीले गाउँपालिका चुज गर्नेछौँ। त्यसपछि तपाईँले यहाँदेखि वार्ड नम्बर चुज गर्नुहोला र आफ्नो टोलको नाम के रहेको छ टोलको नाम तपाईँले यहाँ दिनुहोला। मैले इक्जाम्पलको लागि यहाँ आफ्नो नामै लेखिदिइरहेको छु। त्यसपछि तपाईँले अस्थायी ठेगाना छुट्टै छ भनेपछि यहाँदेखि छुट्टै चुज गर्न सक्नुहुनेछ। यदि तपाईँको थाई र स्थायी एउटै हो भनेपछि यो बक्समा टिक मार्क लगाउनु भयो भनेपछि यहाँ अटोमेटिक फिलअप भएर आउनेछ। अब यसपछि तपाईँले यहाँ आफ्नो नागरिकता नम्बर राख्न पर्ने हुन्छ। नागरिकता नम्बर दिनुहोला। त्यसपछि तपाईँको नागरिकता जारी भएको तपाईँले यहाँदेखि जिल्ला चुज गर्न पर्ने हुन्छ। आफ्नो नागरिकता जारी भएको जिल्ला तपाईँले सजिलैसँग यहाँदेखि चुज गरेर राख्न सक्नुहुनेछ। अब मैले आफ्नो नागरिकता जारी भएको जिल्ला राखेँ। त्यसपछि तपाईँको नागरिकता कहिले जारी भएको थियो आफ्नो नागरिकता जारी भएको तपाईँले मिति यहाँ लेख्नुहोला। त्यसपछि तपाईँको शैक्षिक योग्यता यहाँदेखि तपाईँले चुज गर्न पर्ने हुन्छ। शैक्षिक योग्यता तपाईँले चुज गर्नुहोला। त्यसपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि परिवारको किसिम चुज गर्न पर्ने हुन्छ। एकल हो या संयुक्त तपाईँले चुज गर्नुहोला। परिवारमा कतिजना सदस्य हुनुहुन्छ त्यो तपाईँले यहाँदेखि फिलअप गर्नुहोला। त्यसपछि तपाईँले हालमा के काम गरिराख्नु भएको छ त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। त्यसपछि अब तपाईँले आय आर्जनको मुख्य स्रोत के रहेको छ तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। तपाईँको आय आर्जनको मुख्य स्रोत चुज गर्नुहोला। त्यसपछि तपाईँको परिवारको स्वामित्वमा रहेको जग्गाको क्षेत्रफल र ठेगाना यहाँ लेख्न पर्ने हुन्छ। जस तपाईँको जग्गा कति छ तपाईँले जग्गाको ठेगाना लेख्नुहोला र क्षेत्रफल तपाईँले यहाँ दिनुपर्ने हुन्छ। 500 मिटर लेखेको छु र ठेगानामा आफ्नै नाम लेख्नेछु तपाईँले ठेगाना दिनुहोला। त्यसपछि तपाईँको वार्षिक आम्दानी कति हुन्छ भनेर तपाईँलाई यहाँ सोधिएको छ। तपाईँले आफ्नो वार्षिक आम्दानी यहाँ देखाउन पर्ने हुन्छ। आफ्नो वार्षिक आम्दानी देखाउनुहोला। त्यसपछि कैफियतमा तपाईँले खाली पनि छोड्न सक्नुहुनेछ अथवा नो भनेर लेख्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो व्यक्तिगत विवरण यहाँ अपडेट भइसकेको छ। अब हामीले शैक्षिक डिटेल यहाँ फिलअप गर्न पर्ने हुन्छ। यहाँदेखि तपाईँले आफ्नो शिक्षाको डिटेल राख्न पर्ने हुन्छ। जस्तै मैले माध्यमिक चुज गरेँ। अब हामीले यहाँ विश्वविद्यालयको नाम लेख्नेछौँ। तपाईँको संकाय के हो तपाईँले संकाय दिनुहोला। तपाईँको श्रेणी अथवा पर्सेन्टेज कति आएको थियो त्यो लेख्नुहोला। मुख्य विषय यहाँ तपाईँले यहाँदेखि चुज गर्नुहोला। मुख्य विषय चुज गरिसकेपछि तपाईँले कति सालमा उत्तीर्ण गर्नुभएको थियो उत्तीर्ण गरेको साल तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो योभन्दा तल्लो लेभल पनि चुज गर्न सक्नुहुनेछ। प्लस टू भनेपछि प्लस टू, एसएलसी हो भनेपछि एसएलसी तपाईँले यहाँदेखि चुज गर्नुहोला। अब यति गरिसकेपछि अब तपाईँले आफ्नो मुख्य विषय यहाँदेखि लेख्न पर्ने हुन्छ। मुख्य विषय लेख्नुहोला। त्यसपछि तपाईँको यहाँ साल चुज गर्न पर्ने हुन्छ। साल चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँलाई अरू एड गर्न छ भनेपछि एडमा गएर एड गर्न सक्नुहुनेछ र डिलिट गर्नु छ भनेपछि डिलिटमा गएर डिलिट गर्न सक्नुहुनेछ। र तपाईँले हासिल गरेको अथवा प्राप्त गरेको शैक्षिक योग्यताको विवरण कर्मशः उत्तीर्ण गरेको साल अनुसार भर्नुहोस् भनेर भनिएको छ। तपाईँले कति कति सालमा उत्तीर्ण गर्नुभयो त्यो अनुसार भर्नुहोला। यदि तपाईँले माथिल्लोदेखि राख्न चाहनुहुन्छ भनेपछि प्लस टूको राख्नुहोला। त्यसपछि तपाईँले एसएलसीको राख्नुहोला। यदि तपाईँले माथि एसएलसीको राख्नुहुन्छ भनेपछि एसएलसीको राखेर प्लस टूको राखेर अनि यस्तै ब्याचलरको यस्तै राख्दै जान सक्नुहुनेछ। यसपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो शैक्षिक योग्यताको विवरण पनि फिलअप भइसकेको छ। अब तपाईँले तालिम लग्नुभएको छ भनेपछि तालिमको विषय लेख्नुहोला। तपाईँले कहिलेदेखि कहिलेसम्म तालिम लग्नुभएको थियो आफूले तालिम लिएको मिति लेख्नुहोला र कहिलेसम्म तालिम लग्नुभएको थियो त्यो तालिम लगेको मिति पनि तपाईँले यहाँदेखि फिलअप गर्न पर्ने हुन्छ। जस तालिम लगेको मिति तपाईँले यहाँ फिलअप गर्नुहोला। तालिम दिने संस्थाको नाम लेख्नुहोला। त्यस्तै गरी तालिम लिएको पछिल्लो अवस्था यहाँदेखि चुज गर्नुहोला। तालिम लिएपछिको अवस्था तपाईँले यहाँदेखि चुज गर्नुहोला र कैफियतमा तपाईँले नो लेख्न सक्नुहुनेछ अथवा अरू केही छ भनेपछि राख्न सक्नुहुनेछ।
यदि तपाईले एक भन्दा बढी तालिमहरु लग्नु भएको छ भनेपछि यहाँ कर्मश फिल अप गर्न सक्नुहुनेछ। नेक्स्ट गर्नेछ। नेक्स्ट मा क्लिक गरिसकेपछि अब हाम्रो तालिमको विवरण पनि अपलोड भइसकेको छ। अब तपाईले अनुभव छ भनेपछि अनुभव सम्बन्धी डिटेल राख्न पर्ने हुन्छ। संस्था अथवा कम्पनीको नाम लेख्नु होला, त्यसपछि ठेगाना लेख्नु होला, त्यसपछि कुन पोजिसनमा काम गर्नुहुन्थ्यो पोजिसन चुज गर्नु होला, त्यसपछि अहिले तपाई काम गरिराख्नु भएको छ या काम छोड्नु भएको छ त्यो चुज गर्नु होला, र तपाईले कहिलेदेखि काम गर्न सुरु गर्नुभएको थियो आफूले काम सुरु गरेको मिति तपाईले यहाँ दिन पर्ने हुन्छ, र कहिलेसम्म काम गर्नुभयो तपाईले काम गरेको अन्तिम मिति पनि तपाईले यहाँ राख्न पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो अनुभव सम्बन्धी डिटेल पनि फिल अप भइसकेको छ। अब हामीले यहाँदेखि आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। अब तपाईले यहाँखेरि अपलोड गर्दाखेरि नागरिकता त्यस्तै गरी पासपोर्ट साइजको फोटो एजुकेसनल सर्टिफिकेटहरू एक्सपिरियन्स लेटरहरू ट्रेनिङहरू सम्पूर्ण कुराहरू अपलोड गर्न पर्ने हुन्छ। यो अपलोडको बक्समा टिक मार्क लगाउनु होला। अपलोडको बक्समा टिक मार्क लगाइसकेपछि अथवा क्लिक गरिसकेपछि हाम्रो सामु पेज ओपन भएर आउँछ। अब यहाँ जे जे डकुमेन्ट भनिएको छ तपाईँले एकैपटक सिलेक्ट गरेर यसलाई इन्टरमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको सम्पूर्ण डकुमेन्टहरू यहाँ आइसकेको छ। मैले इक्जाम्पलको लागि केही फोटोहरू राखेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। डकुमेन्ट अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ सम्पूर्ण प्रोफाइल यहाँ ओपन भएर आइसकेको छ। हामीले भरेको सम्पूर्ण प्रोफाइलहरू तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ र डकुमेन्टहरू पनि यहाँ देखाइसकेको छ। यति गरिसकेपछि अब तपाईँले माथि भरेको सम्पूर्ण विवरणहरू ठिक छ या छैन एकपटक राम्रोसँग चेक गर्नुहोला। यदि सम्पूर्ण कुराहरू ठिक छ भनेपछि तपाईँले यहाँ रहेको बक्समा टिक मार्क लगाउनुहोला र पेस्ट गर्नुहोस्मा क्लिक गर्नुहोला। अब पेस्ट गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँ के साँच्चै पेस्ट गर्न चाहनुहुन्छ भनेर सोधिएको छ। यदि तपाईँको माथिका डिटेलहरू सम्पूर्ण चिजहरू एकचोटि राम्रोसँग हेर्नुहोला, एकचोटि हेरिसकेपछि फेरि हेर्नुहोला। यदि सम्पूर्ण कुराहरू ठिक छ भनेपछि यस आई डु इटमा क्लिक गर्नुहोला र यहाँ सक्सेस भनेर भनिसकेको छ। तपाईँले पेस गर्नुभएको विवरण सफलतापूर्वक सुरक्षित गरियो भनेर भनिएको छ। अब सक्सेस भइसकेपछि अब तपाईँले कुन तालिमको लागि एप्लाई गर्ने हो तपाईँले त्यो चुज गर्न पर्ने हुन्छ। अब तपाईँले यहाँ तालिम चुज गर्न पर्ने हुन्छ, तालिम चुज गर्नुहोला। मैले चाहिँ यहाँ मोबाइल मर्मत भनेर चुज गरेँ र एप्लाईमा क्लिक गर्नेछु। एप्लाईमा क्लिक गरिसकेपछि अब तपाईँले आफूले इच्छाएको तालिम केन्द्र यहाँदेखि चुज गर्न पर्ने हुन्छ। अब इच्छाएको तालिम केन्द्र चुज गर्नभन्दा पहिले तपाईँले यहाँदेखि यो फिलअप गर्न पर्ने हुन्छ। यहाँ तपाईँले मोबाइल मर्मतको लागि तपाईँको व्यावसायिक योजना फिलअप गर्न पर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो कम्पनीको नाम अथवा परियोजनाको प्रस्तावित नाम के राख्नुहुन्छ त्यो लेख्नुहोला। त्यसपछि परियोजनाको उद्देश्य लेख्नुहोला। जस्तै यहाँ मोबाइल मर्मत को लागि हो भनेपछि तपाईँले आफ्नो नाम लेखेर मोबाइल रिपेयरिङ हाउस भनेर लेख्नु होला। अब उद्देश्य चाहिँ मोबाइल रिपेयरिङ राख्न सक्नुहुनेछ र तपाईँले काम सिकिसकेपछि कहाँ काम गर्नुहुन्छ काम गर्ने ठाउँको नाम लेख्नु होला। त्यसपछि तपाईँले कम्पनीको पुँजी तपाईँले ऋण लगेर गर्नुहुन्छ अनुदानद्वारा गर्नुहुन्छ अथवा स्वयंले गर्नुहुन्छ त्यो लेख्नु होला। त्यसपछि तपाईँले कम्पनीमा प्रयोग गर्ने प्रविधिको नाम र लागत खर्च कति पर्छ त्यो तपाईँले यहाँ लेख्नु होला। त्यसपछि तपाईँको वार्षिक अथवा मासिक अनुमानित उत्पादित क्षमता कति हुन्छ त्यो तपाईँले यहाँ लेख्नु होला। त्यसपछि तपाईँले वार्षिक अथवा मासिक ग्राहकको सङ्ख्या कति आउन सक्छन् त्यो तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यति फिलअप गरिसकेपछि तपाईँको बजार प्रणाली र सम्भाव्यताको अनुमान तपाईँले यहाँ लेख्न पर्ने हुन्छ। त्यसपछि वार्षिक अनुमानित लागत खर्च र आम्दानी कति हुनसक्छ तपाईँले यहाँ फिलअप गर्नुहोला। त्यसपछि प्रत्यक्ष सम्भावित रोजगारी वा अप्रत्यक्ष रोजगारी पुग्ने भनेर लेखिएको छ यो तपाईँले यहाँ फिलअप गर्नुहोला। यहाँ सम्पूर्ण कुराहरू तपाईँले यहाँदेखि फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि अब तपाईँले यहाँदेखि इच्छाएको तालिम केन्द्र तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँको समूह वर्ग यहाँ आइसकेको छ, कैफियतमा के लेख्नु छ भने लेख्नु होला, होइन भने खाली छोड्नु होला। त्यसपछि व्यावसायिक योजना चाहिँ तपाईँले यहाँ आफूले बनाएको व्यावसायिक योजनाको फोटो खिचेर मैले अपलोड गर्न भनेको थिएँ त्यो चाहिँ तपाईँले यहाँ अपलोड गर्नुहोला र पेस्ट गर्नुहोस्मा क्लिक गर्नुहोला। पेस्ट गर्नुहोस्मा क्लिक गरिसकेपछि अब हाम्रो एप्लिकेसन यहाँ सब्मिट भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ आवेदन दरखास्त पेस गरिएको तालिम कार्यक्रमहरूमा हामीले मोबाइल मर्मतको लागि एप्लाई गरिसकेका छौँ। यसलाई इडिट गर्नु छ भनेपछि तपाईँले इडिटमा क्लिक गरेर इडिट गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि अब हामी यहाँदेखि जस आफ्नो यो ड्यासबोर्डमा आउनेछौँ। ड्यासबोर्डमा आइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ दर्ता भएको दरखास्त अघि नै 0 थियो अहिले 1 भनेर आइसकेको छ। र पछि तपाईँको छनौट भयो भनेपछि तपाईँले यहाँ टिक मार्क देख्न सक्नुहुनेछ अथवा 1 भनेर आउनेछ। छनौट हुनु भएन भनेपछि यहाँ आउनेछ। र तपाईँले यो सम्बन्धी विस्तृत जानकारी चाहिएको छ भनेपछि तपाईँले यहाँ रहेको फोन नम्बरमा पनि सम्पर्क गरेर सोध्न सक्नुहुनेछ र यहाँ फेसबुकको लिङ्क दिएको छ। त्यस्तै गरी तपाईँले यहाँ छनौट नभएको आवेदन हेर्न सक्नुहुनेछ। यहाँदेखि तपाईँले छनौट भएको आवेदन हेर्न सक्नुहुनेछ। यो कुरा चाहिँ तपाईँले यहाँदेखि पनि हेर्न सक्नुहुनेछ र तपाईँले यहाँदेखि आफ्नो व्यक्तिगत विवरण यहाँदेखि सजिलैसँग हेर्न सक्नुहुनेछ।
त्यसै तपाईले सक्सेसफुली लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रले खुलाएको तालिमको लागि सजिलैसँग आफ्नो मोबाइलदेखि अप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई अप्लाई गर्दाखेरि केही समस्याहरू आइपऱ्यो भनेपछि तपाईले हामीलाई सोध्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै, बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।